नमस्कार राइजिंग साइन को यो खण्डमा स्वागत छ म निमेश बन्जारी आज विश्व जनसंख्या दिवस मानव सशक्तिकरण र समृद्ध राष्ट्रका लागि परिवार नियोजन भन्ने नाराका साथ विश्वभर मनाइदिन्छ अहिले विश्वको जनसंख्या 7.5 अर्ब भन्दा बढी पुगेको छ जनसंख्या दिवस मनाइरहँदा विश्वभर कति जनसंख्या आवश्यक हो भन्ने नयाँ बहस पनि चलेको देखिन्छ नेपालमा जनसंख्याको अवस्था कस्तो छ नेपालको जनसांख्यिक विशेषता के हुन् नेपाल जनसांख्यिक लाभांशको स्थितिमा छ भनिन्छ यसलाई नेपालले कसरी प्रयोग गरेर विकासमा छलाङ मार्न सक्छ आज हामी यी र यस्तै विषयमा कुराकानी गर्दैछौँ र यसका लागि हामीसँग हुनुहुन्छ जनसंख्याविद रुद्र सुवाल स्वागत छ यहाँलाई धन्यवाद अब मैले तपाईँसँग सर सुरुबाट के बुझ्न चाहन्छु भने यो जनसंख्या दिवस चाहिँ कहिलेदेखि कहाँबाट के प्रायोजनको लागि मनाउन थालियो यहाँबाटै बुझाउन हजुर सर्वप्रथम सन् 1989 देखि यो जन संयुक्त राष्ट्रसङ्घको जनसङ्ख्या विकास कोष युएनएफपीले यो जनसङ्ख्या दिवस चाहिँ मनाउन सुरु गरेको हो र विभिन्न थिममा चाहिँ यो जनसङ्ख्या दिवस हरेक वर्ष मनाइन्छ र यो जनसङ्ख्या सम्बन्धी विभिन्न इस्युहरूलाई फोकस गरेर लिएर जनसङ्ख्या दिवस चाहिँ मनाउने हरेक जुलाई 11 जनसङ्ख्या दिवस चाहिँ मनाउँदै आइएको छ हजुर अब नेपालमा जनसांख्यिक दृष्टिकोणबाट नेपालको अवस्था बुझौँ पहिला त्यसपछि विश्वको सिनेरियो हेरौँला नेपालको अवस्था चाहिँ कस्तो छ नेपालमा जनसङ्ख्या जति छ यो ठिकै हो या कम हो या बढाउनु पर्ने हो यसलाई प्रश्न पारिदिनुहोस् न हजुर पछिल्लो जनगणना विक्रम 2068 सालको जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या चाहिँ 2,64,00,000 छ र अहिले यो प्रक्षेपण गरिएको छ प्रक्षेपण प्रक्षेपित जनसङ्ख्या अनुसार चाहिँ 2,85,00,000 अहिले जनसङ्ख्या छ भनेर प्रक्षेपण गरिएको छ साइज चाहिँ यस्तो छ र 68 सालको जनगणना आधारमा हाम्रो भूगोललाई पनि विचार गर्दाखेरि चाहिँ जनघनत्व चाहिँ 180 थियो 100 प्रति स्क्वायर किलोमिटरमा 180 मान्छे चाहिँ थिए यस्तो खालको चाहिँ हाम्रो जनसङ्ख्याको साइज थियो र अब वितरण चाहिँ विभिन्न छ फेरि भूगोल अनुसार वितरण जन हाम्रो जनसङ्ख्याको वितरण चाहिँ विभिन्न खालको अवस्थिति चाहिँ विभिन्न छ जस्तो 4,000 भन्दा बढी पनि प्रति किलोमिटर प्रति स्क्वायर किलोमिटर चाहिँ जनसङ्ख्या छ भने 6 मात्रै प्रति स्क्वायर किलोमिटर त्यस्तो पनि छ नेपालको भौगोलिक अवस्थाको कारण पनि एउटा हजुर मुख्य कुरा हो अब त्यस्तो छ र अब पछिल्लो समयमा लगभग 4 दशक जति चाहिँ नेपालको जनसङ्ख्या वृद्धि चाहिँ अलिक उच्चै रह्यो 2 प्रति वर्ष सरदर वृद्धि दर चाहिँ 2% भन्दा पनि बढी पछिल्लो 40 वर्षदेखि 40 वर्षमा हजुर तर पछिल्लो चोटि जुन 68 सालको जनगणना भने त्यसले चाहिँ अलिकति कम भएको देखाएको छ 1.35 चाहिँ जनसङ्ख्या वार्षिक वृद्धि दर भनेर भनिएको छ यसरी जनसङ्ख्या वृद्धि दर चाहिँ घट्न सुरु गरेको भनेर भनिएको छ अनि तपाईँले प्रस्तुत गरेको तथ्याङ्क र विद्यमान तथ्याङ्क चाहिँ नेपालको अवस्थामा कति सही हो अथवा यसमा सुधार्नु पर्ने स्थिति हो कि के हो यसलाई कसरी बुझ्ने जस्तो अब फर एक्जाम्पल यो जनसङ्ख्या तपाईँले अहिलेको प्रिडिक्सन गरेको 2,85,00,000 भनियो हाम्रो देशको यो सानो भूगोल होइन यो भित्रको यति जनसङ्ख्या चाहिँ ठिक कि बेठिक या बढाउनु पर्ने या घटाउनु पर्ने ए हजुर अब मुख्य कुरो जनसङ्ख्या व्यवस्थापन भन्ने कुरा हुन्छ अब यस जनसङ्ख्यालाई व्यवस्थापन गर्नुपर्ने हुन्छ जनसङ्ख्या व्यवस्थापन भनेको मतलब चाहिँ अब ती मान्छेहरूलाई अथवा जनसङ्ख्यालाई चाहिँ उचित किसिमले चाहिँ उनीहरूलाई प्रयोग गर्ने भन्ने कुरा हो प्रयोग गर्ने भनेको खास गरी अब रोजगारीहरूमा रोजगारहरू सर यो प्रयोग गर्ने कुरा चाहिँ अर्को पाटो होला यो सङ्ख्यात्मक हिसाबले चाहिँ यसलाई ठिक मानिएको छ अहिलेको यो करिब करिब 2,85,00,000 के ठिक मारिएको छैन यसलाई चाहिँ कसरी हेर्ने यो यही प्रसङ्गमा मैले व्यवस्थापनको कुरा गरेँ यदि सही किसिमले व्यवस्थापन गरेर यिनीहरूलाई यी यो जनसङ्ख्यालाई चाहिँ प्रयोग गरेर चाहिँ रोजगारी दिन सकियो भयो भने अब यही ठिक हुनसक्छ तर यसैलाई चाहिँ अब प्रयोग गर्न सकिएन अब रोजगारीका अवसरहरू कामका अवसरहरू चाहिँ सिर्जना गर्न सकिएन भएन भने त्यो यो नै अब बढी हुन्छ प्रत्युत्पादक हुन म्यानेज गर्न यसलाई गाह्रो हुन सक्छ हजुर जस्तो अब अहिले ठुलो सङ्ख्यामा हाम्रो जनसङ्ख्या चाहिँ विदेशमा छ अब विदेशमा श्रममा चाहिँ बेचिरहेको छ अथवा श्रममा छन् अब यसको कारण के त भन्दाखेरि देशमा
पर्याप्त रोजगारीका अवसरहरू सिर्जना गर्न नसकेको ठीक छ त्यहाँनिर पनि आउँला जनसांख्यिक लाभांशको स्थितिमा नेपाल अहिलेसम्मकै इतिहासमा सबैभन्दा गोल्डन एरामा छ भन्ने कुराहरू आइरहेको छ र एउटा देशले विरलै पाउने यो जनसंख्या लाभांश नेपालले प्राप्त गरिरहेको छ र यसबाट धेरै देशले धेरै प्रगति गरेका छन् तर यद्यपि नेपालले चाहिँ त्यो जनसंख्यालाई बाहिर भेजिरहेको छ यो पाटो पछि कुराकानी गरौँला तपाईँले भन्नुभएको छ नि प्रति किलोमिटर को हिसाब गर्दाखेरि जति हजार जति जनसंख्या हुनुपर्ने भन्ने त्यस्तो इन्टरनेसनल मापदण्ड चाहिँ छ कि छैन त्यो हिसाबले गर्दाखेरि यति भूगोल भएको क्षेत्रफलभित्र चाहिँ यति जनसङ्ख्या ठिक हो है भन्ने चाहिँ त्यस्तो क्यालकुलेसन भएको छ कि छैन वर्ल्ड वाइड मैले यो नर्मल्ली एकदम साधारण किसिमले बुझ्न खोजेको नेपालमा यो ठिकै बेठिक भनेर हजुर अब यसमा पनि फेरि त्यो जनसङ्ख्यालाई प्रयोग कसरी गर्न सकिएको छ कि छैन अब त्यो खास ठाउँहरूमा खास ऊहरूमा त्यो कुराले निर्धारण गर्छ र यसरी यति नै ठिक हो भन्ने भन्ने चाहिँ छैन अब भनौँ न अब सङ्घाई जस्तो अथवा न्युयोर्क जस्तो ठाउँहरूमा अब प्रति स्क्वायर किलोमिटर हजारौँ हजार मान्छेहरू छन् तैपनि त्यहाँ ठिकै छ किनभने त्यहाँ चाहिँ अवसरहरू पनि मान्छेहरू इन्गेज हुने अवसरहरू पनि त्यत्तिकै छ अब हाम्रो हुम्ला मनाङ जुम्लाहरूमा अब एकदम कम छ जनघनत्व त तर त्यहाँ पनि अझै बढी हो कि भन् बढी भएको हो कि भन्ने अनि अनि यसरी हेर्दाखेरि चाहिँ कुनै देशले चाहिँ जनसङ्ख्या वृद्धि गर्न प्रोत्साहन नगर्ने एउटा मात्रै सन्तान जन्मा है भनेर भन्ने अनि कुनै कुनै देशले चाहिँ अलिक जनसङ्ख्या बढाउनको लागि मोटिभेट गर्ने मान्छेहरूलाई यो चाहिँ किन हुन्छ जस्तो चाइनाको कुरा गरौँ केही वर्ष अगाडि एउटा मात्रै बच्चा जन्माउन त्यहाँ भनिएको थियो अनि पछि चाहिँ दुईटासम्ममा कम्प्रोमाइज भएको छ जापानमा चाहिँ बच्चा जन्माउन छोडेको हुनाले त्यहाँ जन्माऊ है भन्ने खालको कुराहरू आइरहेको छ त्यहाँ सरकारले नै लागिरहेछ अनि यो चाहिँ कुन मापदण्डमा त्यसरी उनीहरूले इन्करेज गर्छन् र फेरि त्यहाँ बन्द गर्न पनि लगाउँछन् हजुर यसमा फेरि पनि अब जनसङ्ख्या व्यवस्थापनकै कुरा आयो अब जनसङ्ख्या भनेको एउटा यो एउटा रिसोर्स हो देशको हो यो एउटा ऊर्जा हो यो अब यो ऊर्जा अब कहिले अब आवश्यकता अनुसार त्यो रिसोर्सको त्यो आवश्यकता अनुसार चाहिँ कहिले बढी पनि हुनसक्छ कहिले घटी पनि हुनसक्छ अब घटी हुने जस्तो भयो भनेदेखि बढाउनु पर्ने हुन्छ र बढी हुने भयो भने त्यसलाई अलिकति घटाउनु पर्ने हुन्छ र राज्यको अरू साधन स्रोतहरू अथवा आवश्यकताहरू भनौँ न रिसोर्सको आवश्यकता जनशक्तिको आवश्यकता अनुसार त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यही गरिएको वास्तवमा अब चीनमा हिजो चाहिँ अब अलिकति बढी जनशक्ति चाहिँ बढी थियो आवश्यकताभन्दा बढी महसुस गरिएको त्यसले गर्दाखेरि घटाउनतिर लागे प्रति परिवार चाहिँ एउटा बच्चा भनेर भनियो भने अहिले पछि अब फेरि बिस्तारै त्यो घट्दै गयो एउटासम्ममा आएको छ दुईवटासम्म आएको छ भनेको मतलब अब राज्यले चाहिँ महसुस गर्यो कि अब जनशक्ति कम हुन्छ कि त यसलाई बढाउनु पर्छ कि भन्ने किसिमले सोच्यो र त्यो अनुसार चाहिँ अब राज्यको नीति अनुसार जनसङ्ख्या नीति अनुसार राज्यको नीति अनुसार चाहिँ यो जनशक्तिको प्रयोग कसरी हुन्छ र प्रयोगले फाइदा देशलाई कति भएको छ भन्ने कुरालाई नै मापदण्ड बनाइन्छ कति जनसङ्ख्या भयो भने देशलाई चलाउन सजिलो हुन्छ भन्ने किसिमले सजिलो हुन्छ र आवश्यकता मुख्य गरेर राज्यको आवश्यकता जनशक्तिको आवश्यकता कति छ त्यो कुरालाई चाहिँ अब हेरिन्छ त्यसलाई चाहिँ एउटा सन्तुलनमा राख्ने चाहिँ प्रयास अब त्यो राज्यको एउटा त्यो कुनै हो फेरि घुमेरै आउनु पर्यो नेपालमा त्यसो भए अहिलेको यो जनशक्ति चाहिँ नेपालको ठिकै मानिएको छ यो अब पछिल्लो समयमा अलिकति घट्दो क्रममा छ पहिला त अब लामो समयसम्म जनसङ्ख्या वृद्धि दर चाहिँ उच्च रहेर हाम्रो जनसङ्ख्या चाहिँ अब लगभग अब 60 वर्षमा दोब्बर भयो डबल भयो अब त्यस्तो भयो त्यो गर्दाखेरि चाहिँ अब जनशक्ति बढी हो कि त भन्ने खालको कुराहरू पनि आयो र जनसङ्ख्या कन्ट्रोल गर्नुपर्छ घटाउनुपर्छ भन्ने कुराहरू पनि आयो तर घटाउने भन्दा पनि अब के छ भन्दाखेरि त्यसलाई सन्तुलन कसरी राख्ने राज्यको आवश्यकता अनुसार जनशक्तिको आवश्यकता अनुसार अब यो किनभने एउटा महत्त्वपूर्ण स्रोत हो यसलाई सही रूपले सही किसिमले प्रयोग गर्यो भने राज्य चाहिँ देश विकास गर्ने यो एउटा सुनौलो अवसर पनि हो हुन्छ फेरि त्यस कारणले अब विकासका अवसरहरू विकासका बाटोहरू खोलियो भने अब यो जनशक्ति जुन अहिले नेपालमा छ त्यो जनशक्ति ठिक्क पनि हुनसक्छ र साँच्चै तीव्र गतिमा विकास गरियो भने त अब कमी पनि हुन्छ कि बा त्यो कुरा जहिले पनि त्यो भएर विकास र जनसङ्ख्यालाई एउटा सन्तुलनमा राख्ने प्रयास चाहिँ गरिरहेको हुन्छ हरेक राज्यले सरकारले
राज्य चाहिँ विकासको क्रममा अलिक बढी पाइला चाल्ने अथवा विकासलाई ऱ्यापिडली अगाडि बढाउन राज्य अग्रसर भयो भने चाहिँ जनशक्ति स्वाभाविक रूपमा बढी चाहिने भयो, त्यति बेला ठूलो जनसङ्ख्या चाहिने भयो। अब विकासको काम नगर्ने यथास्थानमै यतिकै रुमल्ली रहने राज्यको स्थिति रहन्छ भने त्यहाँ धेरै जनशक्ति बोर पनि हुन सक्छ, बोझ पनि हुन सक्छ। ओके, अब यो नेपालमा जनसाङ्ख्यिक लाभांशको स्थिति छ भनेर भनिएको छ, तपाईँहरूले नै भन्नुहुन्छ, अरू विद्वानहरूले पनि भनिरहनु भएको छ, यो भनेको चाहिँ खास के हो अनि नेपालले प्रयोग गर्न सकिरहेको छैन भन्ने कुनै कुरा आइरहेछ, त्यो किन सकिरहेको छैन यसलाई पनि प्रश्न पारिदिनुहोस् न। हजुर, एउटा डेमोग्राफिक डिभिडेन्ड भनेर भनिन्छ, यो डेमोग्राफिक एउटा टर्मिनोलोजी छ, जनसङ्ख्या लाभांश चाहिँ यति बेला हामी त्यो लाभांश प्राप्त गरिराखेको अवस्थामा छौँ। त्यो भनेको के त भन्दाखेरि अब जनशक्ति भनेको त राज्यको एउटा रिसोर्स भनेर हामीले सबैले बुझेको कुरा हो। त्यो रिसोर्स चाहिँ अब अप्टिमम अवस्थामा उच्च अवस्थामा छ भनेको मतलब अब उमेर समूह अनुसार जनशक्ति काम गर्न सक्ने जनशक्ति काम गर्न योग्य अथवा काम गर्न सक्ने जनशक्ति चाहिँ काम गर्न नसक्ने जनशक्ति भन्दा अथवा त्यो समूहभन्दा बढी भयो भने चाहिँ एक किसिमले त्यो त्यसलाई चाहिँ एउटा लाभको अवस्था भनेर भन्न सक्छौँ। अहिले त्यो अवस्था छ हामीसँग, भनेको काम गर्न सक्ने उमेर समूहका मान्छेहरू चाहिँ काम गर्न नसक्ने भन्दा नेपालमा धेरै छन् र त्यो डिपेन्डेन्सी भनेर भनिन्छ, निर्भरता चाहिँ घटेर गएको छ। र अब यो अवस्था चाहिँ भनिएको छ अरू 20-25 वर्षसम्म अझै त्यो अवस्था रहन्छ र यो अवस्थामा अथवा यो अवसरमा लाई प्रयोग गर्न सक्यो भने गर्यो भने चाहिँ अब आर्थिक विकास गर्न सक्यो भने गर्यो भने चाहिँ यो एउटा सुनौलो अवसर हुन सक्छ भन्ने कुरा छ। अब धेरै यस्ता हिसाबले हेर्दाखेरि चाहिँ कति हो, 16-49 उमेर भित्रको जनशक्ति नै लाई नै जनसङ्ख्या लाभांशको रूपमा हेरिएको हो। 15-59 वर्षसम्मको चाहिँ 30 वर्ष बीचको मान्छेले चाहिँ आफ्नो हात पाखुरा बजारेर आफूले खानेकुराहरू चाहिँ आफै जुटाउन सक्छ र अब देश विकासमा चाहिँ त्यसले कन्ट्रिब्युट गर्न सक्छ, उसँग काम गर्ने ऊर्जाहरू हुन्छ, त्यो जनशक्ति नेपालमा पर्याप्त छ र त्यही जनशक्तिको नेपालमा प्रयोग हुन सकेन भन्ने चाहिँ गुनासो छ। हजुर, त्यही भएर अब विदेशीको जनशक्तिहरू चाहिँ विदेशिएका छन्, त्यही कारणले गर्दाखेरि त्यो प्रयोग हुन नसकेकै अवस्था हो। यदि यो ऊर्जा भनौँ न अब अहिलेको उसमा 30-40 लाख भनेर भनिएको छ, त्यो 30-40 लाख ऊर्जालाई ठिक बाटोमा देश विकासमा प्रयोग गर्न सकेको भए अथवा त्यसरी प्रयोग गर्न सकेको भए यो विकास चाहिँ विकासको दर चाहिँ उच्च हुन सक्थ्यो। जस्तो अब तपाईँहरूले तथ्याङ्क विश्लेषण गर्नुहुन्छ, हुन त तपाईँको कामै तथ्याङ्क विश्लेषण गरेर त्यसको एउटा सिनेरियो देखाइदिने हो, तर यो बीचको अरू पाटोको विश्लेषण पनि गर्न पक्कै गर्नुहुन्छ। यो जनशक्तिलाई चाहिँ प्रयोग गर्न राज्यले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ, जहाँ प्रयोग भएन र पसिना विदेशमा बग्यो भनिएको छ, हजुर, यसलाई चाहिँ नेपालभित्रै पसिना बगाउने स्थिति र त्यो पसिनाबाट साँच्चीकै नेपालमा सुन फल्ने स्थिति अलिक बढी भावनामा बगेर कुरा गर्ने हो भने साँच्चीकै नेपाललाई विकसित बनाउन चाहिँ राज्यले गर्नुपर्ने कुराहरू के छन्, साना साना कुराहरू पनि नसकेको स्थिति केही छ कि? हजुर, होइन, एकदमै सानो कुरा छ र त्यो ठुलो पनि भइरहेको छ, भनेको मतलब एकदम सानो कुरा छ। अब के छ भने देशमा उत्पादन बढ्नु, रोजगार बढ्नु भनेको त्यो डाइरेक्ट चाहिँ वस्तु र सेवाहरूको उत्पादनसँग सम्बन्धित छ, भनेको अब सानो सानो किन नहोस् अथवा ठुलो स्केलको किन नहोस्, जुनसुकै स्केलको पनि वस्तुहरू सेवाहरू चाहिँ उत्पादन भयो भने त्यसले सबै कुरो सिर्जना गर्छ, त्यहाँ जनशक्ति इङ्गेज हुन्छ, त्यहाँ चाहिँ अब आम्दानीका बाटोहरू खोल्छन्, उसँग जब काम हुन्छ जब हुन्छ आम्दानी हुन्छ, आम्दानी भएपछि उसको जीवनस्तर अब उपभोग उसले राम्ररी गर्न सक्छ, राम्रो आफ्नो जीवनस्तर चाहिँ सुधार्न सक्छ, यसरी यसको एउटा चेन इफेक्ट हुन्छ। त्यस कारणले फन्डामेन्टल कुरा के हो भन्दाखेरि देशमा उत्पादन गर्ने वस्तुहरूको सेवाहरूको उत्पादन गर्ने त्यो वातावरण सिर्जना हुनु पर्यो, त्यो भयो भने सो त यो जनशक्ति चाहिँ प्रयोग हुन्छ, त्यतातिर प्रयोग हुन्छ र त्यो साथसाथै आफ्नो जीवनस्तर सुधार्ने कुरा त छँदैछ, साथसाथै अनि देशको पनि विकासको स्तर
देशले पनि अब बिस्तारै फड्को मार्दै कृषिमै होस् या सारा साना घरेलु उद्योगहरूबाट उत्पादनका कुरा होस् देशभित्रै उत्पादन बढाउनु पर्यो त्यसमा जनशक्तिलाई इङ्गेज गराइराख्नु पर्यो साना साना कम्पनीहरू खडा गरेर हुन्छ या घर घरमै खडा गरेर हुन्छ मान्छे चाहिँ आफैले उत्पादन गर्न थाल्यो भने त्यसले बेच्ने कुराहरू बेचेर पैसा आमदारी हुन्छ र त्यसको बजारमा अरूसँग कनेक्सन हुन्छ भन्न खोज्नुहुन्छ एकदमै सही हजुर एकदमै यही कुरा हो कि त्यो सानो स्केल चाहे सानो स्केलको होस् अथवा ठुलोको स्केलको होस् त्यहाँ वस्तुहरू सेवाहरू उत्पादन हुनु पर्यो र मान्छेहरू इङ्गेज हुनु पर्यो इम्प्लोइड हुनु पर्यो अब यो अवस्था ल्याउनका लागि यो अवस्था देशैभरि पुर्याउनको लागि चाहिँ गर्न कसले के गर्नुपर्ने देखिन्छ यसमा स्वयं व्यक्ति सचेत भएर लाग्नुपर्ने अवस्था हो या सरकारले व्यक्तिलाई मोटिभेट गर्नुपर्ने अवस्था छ भूमिका चाहिँ कसको कहाँ कस्तो देख्नुहुन्छ हजुर यसमा पक्कै पनि अब राज्य अथवा सरकारको भूमिका अहम नै रहन्छ किनभने अब मान्छेहरू आफै त्यो अवसरको सिर्जना गर्न अथवा उत्पादनमा संलग्न हुन नजान्न सक्छन् नबुझ्न सक्छन् त्यसकारणले मान्छेहरूलाई त्यतातिर मोटिभेट गर्ने अथवा त्यतातिर चाहिँ डुर्याउने काम चाहिँ अब राज्यले सरकारले गर्नुपर्ने हुन्छ र उनीहरूको आफ्नै ठाउँहरूमा चाहिँ त्यस्ता खालका रोजगारीका अवसरहरू कामका अवसरहरू वस्तुहरू सेवाहरूको चाहिँ उत्पादनको चाहिँ अवसरहरू त्यहाँ जुटाइदिनुपर्ने हुन्छ उनीहरूलाई चाहिँ बजार व्यवस्थापनको कुरा पनि महत्त्वपूर्ण भयो हजुर यो एउटा सबै कुरा छ बजार व्यवस्थापनदेखि लिएर अब त्यो उनीहरूलाई चाहिँ त्यो काम गर्नलाई त्यहाँ लगानी गर्नलाई चाहिँ त्यो एउटा वातावरण त्यहाँ बनाइदिनु पर्यो र यो यो वातावरणको अथवा यो स्थितिको सिर्जना गर्ने भनेको चाहिँ आखिर सरकारले राज्यले नै हो त्यो सहजीकरणको काम चाहिँ गरिदिनुपर्छ आजले होइन भने आफै त्यो प्रतिकूल ठिक छ अब यो गरिदिनु पर्छ भन्ने कुरा त सबैको तर्फबाट आएको छ सबैको चिन्ता हो तपाईँको पनि चिन्ता हाम्रो पनि चिन्ता सबै जनशक्ति नेपालभित्रै खपत हो र नेपालमै विकासका कामहरू चाहिँ हुन सकुन् भन्ने सबैको आम चासो र चिन्ताको कुरा हुने नै भयो स्वाभाविक पनि हो तर यहाँनिर तपाईँलाई कस्तो लाग्छ राज्यले अब तपाईँले अघि भन्नुभएको छ नि करिब 25 वर्षसम्म पनि यो लाभांशको स्थितिमा रहन्छ नेपालको जनसङ्ख्या काम गर्ने जनशक्ति चाहिँ 25 वर्षसम्म पनि नेपालले पाइरहन्छ त्यो बेलासम्म नेपालको देख्नुहुन्छ कि त्यो जनशक्ति प्रयोग होला कि यसै गरेर विदेशमै जाने र रेमिट्यान्स पठाउने र त्यही रेमिट्यान्स नै यो जनशक्तिले गरेको उत्पादन हो भनेर भर पर्ने दिन होला अब हामीले सकारात्मक भएरै सोच्नुपर्छ पोजिटिभ नै सोच्नुपर्छ र अब सरकारले पनि अब आफ्ना कार्यक्रमहरूमा योजनाहरूमा ल्याएको छ अब उच्च आर्थिक वृद्धि दर हुने अथवा डबल डिजिटको ग्रोथ गर्ने भन्ने कुराहरू अब यो कुराहरू यदि साँच्चै गर्ने हो भने साँच्चै गरिन्छ भने पक्कै पनि यी जनशक्तिहरू चाहिँ देशमा खपत हुन सक्छन् र देशको विकास र जनशक्तिको सही प्रयोग चाहिँ हुनसक्छ त्यो कुरा हुन्छ होला भनेर आशा गरौँ किनभने अब त्यो वातावरणहरू पनि बन्दै गएको छ वास्तवमा अब हाम्रो देश पनि एउटा विश्व बजारमा अलिकति अब बिस्तारै खुलेर आइरहेको छ त्यो हिसाबले अब खास गरी अब प्रायोरिटी के हो के चाहिँ उत्पादन गर्दाखेरि अथवा के गर्दाखेरि चाहिँ उचित हुन्छ र विश्व बजारमा चाहिँ बजार लिन सकिन्छ भन्ने कुराहरूको त्यसको विश्लेषण अथवा त्यसको मूल्याङ्कन चाहिँ अब राज्यले सरकारले गर्नुपर्ने हुन्छ र अहिलेको अवस्थामा एउटा कुरा चाहिँ के भन्दाखेरि स्पेसलाइज खालको उत्पादन विशिष्ट खालको उत्पादन चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ राज्यले विशिष्ट उत्पादन भनेको मतलब चाहिँ त्यो चाहिँ के भन्दाखेरि कम्पिटेटिभ होस् अब बाहिरी संसारमा त्यो सेवा होस् अथवा वस्तु होस् त्यो चाहिँ कम्पिटेटिभ किसिमको चाहिँ त्यस्तो खालको उत्पादन चाहिँ गर्नुपर्ने चाहिँ अवस्था त्यो खालको आवश्यकता छ आवश्यकता छ अब अर्को कुरा यो जनसङ्ख्याको कुरा गर्दाखेरि विभिन्न जाति धर्म संस्कृति अपनाउने जनसङ्ख्याको सम्मिश्रण भएको देशले त्यस्तो कुनै छुट्टै फाइदा लिन पनि सक्ने स्थिति हुन्छ त्यो दृष्टान्त छ विश्वमा हेर्दाखेरि नेपाल जुन धर्म संस्कृति र सम्पदाहरूमा धनी छ भनिन्छ त्यो त्यो स्थिति पनि तपाईँहरूले केलाउँदा के देखिन्छ त्यसको पनि फाइदा बेफाइदा के छ फाइदा त पक्कै फाइदा होला पक्कै पनि फाइदा छ अब भनिन्छ र वास्तवमा छ भने हाम्रो देश चाहिँ एउटा विविध संस्कृति विविध संस्कार जात जाति भएको हो अब यसमा के छ भने यसलाई अब अहिलेको उसमा त
यसलाई बजारीकरण गर्न सकिन्छ जस्तो उदाहरणको लागि यहाँलाई म एउटा उदाहरण दिन्छु हामी अब त्यही बैंकक थाइल्यान्ड गएर हेर्यौँ भनेदेखि त्यहाँ के गरिएको छ भन्दाखेरि कतिपय संस्कारहरूलाई अब विवाहको संस्कारलाई जस्तो अब उनीहरूको विभिन्न खालको संस्कारहरूलाई त्यसलाई बजारीकरण गरेर त्यसबाट चाहिँ पैसा लिने त्यस्तो कुराहरू पनि छ भनेको मतलब अब यो संस्कृति संस्कारहरू छ यसलाई चाहिँ अलिकति संरक्षण गर्दै यसलाई अलिकति बजारीकरण गर्नुपर्ने हुन्छ हाम्रा टिपिकल खालका अब संस्कारहरू चलनहरू त्यो चाहिँ अब आकर्षक हुनसक्छ इन्ट्रेस्टिङ हुनसक्छ अरूको लागि र त्यो एउटा चाहिँ एउटा के छ भन्दाखेरि नेपाललाई मौका छ त्यो प्रिजर्भ गर्दै त्यसलाई चाहिँ बजारीकरण गरियो भने त्यसबाट प्रशस्त आमदानी हुने अथवा विकास हुने कुराहरू चाहिँ हुनसक्छ अब त्यस्ता धेरै कुराहरू छन् जुन चाहिँ हाम्रो टिपिकल छन् हाम्रा कतिपय संस्कारहरू जात जाति यतिका जात जातिहरूको आफ्नो आफ्नो भाषा संस्कारहरू छन् त्यसलाई चाहिँ सही किसिमले प्रयोग गरेर बजारीकरण गरियो भने यो एउटा अवसर पक्कै हुनसक्छ है अब अर्को कुरा नि सर जस्तो यो हुन त संसारमै चलेको कुरा हो धेरै पहिलादेखि माइग्रेन्ट हुने क्रम चाहिँ यो नेपालमा पनि त्यस्तो देखिएको छ पहाड हिमालहरू चाहिँ अब खाली खाली हुँदै जस्तो छ हाम्रा पुराना चहल पहल युक्त गाउँहरू अहिले सुनसान हुँदैछन् बसाई सराई बढ्दो छ तराईमा सहरमा अथवा जिल्लाका सदरमुकामहरूमा समथर भागहरूमा यो लाई चाहिँ कसरी हेर्नुहुन्छ त्यो गाउँहरू रित्तिति जाने पहाडहरू रित्तिति जाने यो ट्रेन्ड यस्तै चलिरहने हो या त्यसलाई रोकेर फेरि केही गर्नुपर्ने हुन्छ राज्यले त्यो जनसङ्ख्याको ब्यालेन्स हुन्छ नि सबैतिर बराबर तरिकाले राख्न सक्ने बराबरै नभए पनि सबैतिर हुनुपर्ने स्थितिमा कसले के गर्नुपर्ने देखिन्छ कि यस्तै चल्छ यो जहाँ सुविधा हुन्छ त्यति नै जाने हो र राज्यले पनि केही गर्नु पर्दैन यहाँले सही भन्नुभयो र वास्तवमा नेपालको जनसङ्ख्या पछिल्लो जनगणनामा पनि यो कुरो आएको थियो त्यहाँ आएको छ कि हाम्रो जनसङ्ख्या चाहिँ एक किसिमको फ्लोटिङ के चलायमान छ चलायमान भएको छ अहिले अब गाउँ गाउँबाट अलिकति सहरतिर जाने सहरबाट फेरि विदेश जाने गर्दाखेरि एउटा एकदमै हाई मोबिलिटी चाहिँ छ अब यो यदि यो कन्टिन्यू भयो भने यसरी नै यो निरन्तर भइराख्यो भने चाहिँ अब समस्याहरू चाहिँ हुनसक्छ किनभने कुनै ठाउँहरूमा त्यो खाली हुनसक्छ त्यहाँका स्थानीय साधन स्रोतहरू चाहिँ त्यो परिचालन नहुने र त्यतिकै आइडल बस्ने तर अब कुनै ठाउँमा चाहिँ गएर अधिक जनसङ्ख्या भएर त्यहाँ चाहिँ व्यवस्थापन गर्नलाई हम्मे पर्ने र सबै चाहिँ गोलमाल हुने अवस्था चाहिँ हुनसक्छ तर अब यसको पनि उपाय के छ त भन्दाखेरि ती ठाउँहरूमा अघि भने जस्तो ती ठाउँहरूमा पनि मान्छेहरू बस्न सक्ने काम गर्न सक्ने आफ्नो रोजगारी गर्न सक्ने र आमदानी गर्न सक्ने र उनीहरूको जीवनस्तर माथि ल्याउन सक्ने त्यो खालको वातावरण फेरि त्यहाँ स्थानीय उसमा चाहिँ त्यहाँ फोकस गरेर त्यस्तो खालको अवस्थाहरू वातावरणहरू सिर्जना गर्नु भनौँको मतलब अब त्यहाँ चाहिँ मिनिमम इन्फ्रास्ट्रक्चरका कुराहरू गरिदिनु पर्यो र अब शिक्षा स्वास्थ्य जस्ता बेसिक जुन ह्युमेन निड्सहरू त्यसलाई चाहिँ फुलफिल गर्नेतिर चाहिँ ध्यान चाहिँ जानुपर्ने हुन्छ राज्यको हस् आजको कुराकानी यति नै समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद र विश्व जनसङ्ख्या दिवसको अवसरमा यहाँलाई पनि शुभकामना हस् धन्यवाद धेरै धेरै धन्यवाद छ हस् धन्यवाद हुनुहुन्थ्यो जनसङ्ख्याविद रुद्र सुवाल आज विश्व जनसङ्ख्या दिवसको सन्दर्भ पारेर हामी नेपालमा जनसाङ्ख्यिक अवस्था कस्तो छ नेपालको जनसाङ्ख्यिक लाभांशमा रहेको छ देश भनिएको छ यसलाई प्रयोग गर्न देशले सकिरहेको छैन राज्यले सकिरहेको छैन काम गर्ने जनशक्ति नेपालमा धेरै छ यो इतिहासमै बिरलै आउने एउटा देशले बिरलै पाउने यो जनशक्ति प्राप्त भएको छ नेपालमा यसलाई प्रयोग गर्न के गर्नुपर्छ कसले कहाँबाट भन्ने विषयमा कुराकानी गर्यौँ कान्तिपुर समाचार जारी रहनेछ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते